म आफै मेरो नाम नै एउटा आन्दोलन हो र मेरो नाम नै एउटा विश्वास हो बुझ्नुभयो। कति पटक मैले पार्टी बदलेको होइन, कम्युनिस्ट पार्टीमा म छु। कम्युनिस्ट पार्टी टुट फुट फुट विभाजन हुँदा र स्वाभाविक रूपमा जो जसरी चाहे जुन मुद्दामा विभाजन हुन्छ त्यो मुद्दामा आजको मुद्दा खास गरी संविधानको रक्षा कसरी हुने, लोकतन्त्रको रक्षा कसरी हुने, गणतन्त्रको रक्षा कसरी हुने, संघीयताको रक्षा कसरी हुने, समावेशी लोकतन्त्रको रक्षा कसरी हुने, त्यो हिसाबले हामी आन्दोलनमा क्रियाशील रहँदै जाँदाको क्रममा हाम्रो पार्टी अर्थात् तात्कालीन जुन नेकपा थियो त्यो नेकपाबाट विद्रोह गरेर हामी चाहिँ त्यो प्रवृत्तिको विरुद्धमा अगाडि बढ्यौँ र अहिले चाहिँ हामी चाहिँ एकीकृत समाजवादीको रूपमा चाहिँ छौँ। त्यही भएर हामी चाहिँ कुनै यो पार्टी छोडेर त्यो पार्टीमा गयौँ यसरी चाहिँ होइन। त्यो विद्रोह गरेर मतलब कुन प्रवृत्ति, कुनै बेलामा आन्दोलन सब संविधान निर्माणमा कुनै पार्टीले कन्जुसाई गर्यो, जनतालाई अधिकार दिने सवालमा कन्जुसाई गर्यो, त्यसमा चाहिँ मैले विद्रोह गरेँ। एउटा प्रवृत्ति के छ कि जुन पार्टीमा जेसुकै होस् त्यो जनताको हक अधिकारको लागि त्यो पार्टी केही नबोलोस् या उल्टो दिशामा जाओस्, तर पनि यस्ता नेता पनि छन् जसले एक शब्द पनि पार्टीको विरुद्धमा चाहिँ नबोल्ने, यस्ता नेता पनि छन् जसले आफ्नो पार्टीको गलत निर्णयको विरुद्धमा पनि चाहिँ बोल्छन् र विद्रोह गर्छन्। म त्यस्तो विद्रोह गर्ने मान्छे हुँ जो मानिदिनुहोस् हाम्रा जुन समुदायले मलाई निर्वाचित गरेका छ त्यो समुदायको हक अधिकारको लागि यदि हामीले रोजेको पार्टी हामीलाई साथ दिँदैन भने स्वाभाविक रूपमा त्यहाँबाट चाहिँ विद्रोह हुन्छ। यही स्थिति हो जनताको अपेक्षा छ कमला पुलको पुनर्निर्माण गर्ने, ध्वस्त भइसकेको कमला पुललाई पुनर्निर्माण कसरी गर्ने, यसलाई मरम्मत सम्हार कसरी गर्ने, त्यसको छेउमा नयाँ पुलको निर्माण कसरी गर्ने। 12,000 बिघा सिमसार क्षेत्र छ कमलाबाट चाहिँ अतिक्रमित भएर चाहिँ उब्जाउ जमिन मतलब बगरमा परिणत भएको छ, त्यसलाई कसरी उपजाउ बनाउने, त्यसको लागि बहुद्देश्य कृषि परियोजनाको बारेमा हामी चाहिँ अगाडि बढाइरहेका छौँ। बजेटमा पनि आएको छ तर कार्यान्वयन हुन सकिरहेको छैन किनभने मलाई तागत पुगिरहेको छैन। जनतामा निर्वाचित भएका को तागत पुग्छ, उसको कुरा सरकार सुन्छ, उसको कुरा प्रशासन जो सुन्छ, जो निर्वाचित हुँदैन उसले पब्लिक कन्जम्सनको लागि चाहिँ आफ्नो कुरा राख्छ, विरोध गर्छ, आन्दोलन गर्छ, त्यसरी हामी चाहिँ गर्दै आयौँ। अहिले माध्यमले सबै हुलाकी सडक छ, गुणस्तरहीन, तपाईँ आफै पनि हेर्नुभयो, गुणस्तरहीन भएर चाहिँ मतलब काम गर्दैछ। त्यो किन ठेकेदारहरूसँग मतलब राजनीतिक नेतृत्वहरू चाहिँ जोडेर यी जम्मै काम ठेकेदार र राजनीतिक नेतृत्वको मिलोमतोमा हुन्छ जसले गर्दा चाहिँ गुणस्तरहीन हुन्छ वा समय लम्बी आइरहेछ। दोस्रो सार्वजनिक खरिद ऐन जुन हो त्यो सार्वजनिक खरिद ऐनमा 27 लुप होल्सहरू छन्, छेदहरू छन्, जुन छेदको आधारमा चाहिँ समय पनि बढी लिने अथवा पैसा पनि मतलब भेरिएसनको नाममा जेसुकैको नाममा कुनै मतलब पूर्व योग्यताको प्रिक्वालिफिकेसनको नाउँमा सबै ठेक्का केही माफिया ठेकेदारहरू नै हत्याउने अथवा मतलब एस्टिमेटका गलत तरिकाहरू यसरी हामीले चाहिँ मतलब 27 बुदामा चाहिँ चिह्नित गरेका छौँ। ती बुदाहरूको बारेमा पनि हामी संसदमा गएर कानुन बनाउने, भ्रष्टाचारको विरुद्धमा ती 27 बुदा यदि मतलब करेक्सन भयो, पुनरावलोकन भयो सार्वजनिक खरिद ऐनको भने स्वाभाविक रूपमा देशबाट चाहिँ विकास निर्माणमा भ्रष्टाचार कम हुन्छ। जो मेरा प्रतिद्वन्द्वीहरू छन् त्यससँग सोध्नुहोस् त भ्रष्टाचार कसरी कम हुन्छ, भ्रष्टाचार हल्ला गरेर कम हुन्छ, भ्रष्टाचार कानुन बनाएर पनि एउटा मतलब वातावरण बनाएर पनि भ्रष्टाचार रोकिन्छ, त्यसरी चाहिँ मतलब मैले प्रयास गरिरहेको छु। हरेक पालिकामा एउटा उद्योग स्थापना गर्ने मेरो योजना छ, त्यो उद्योग स्थापना गराउँछु। त्यसपछि मैले अघि नै भने त्यो 12,000 बिघाको कृषि बहुद्देश्य कृषि परियोजनाको बारेमा हामी अगाडि बढाउँछौँ। त्यसपछि चाहिँ मतलब स्वास्थ्य शिक्षा इत्यादिको स्तर उन्नति गरेर जहाँ इन्फ्रास्ट्रक्चर छैन त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउने, जहाँ जनशक्ति छैन त्यहाँ जनशक्ति थपाउने, जहाँ मतलब मान्यता छैन कुनै प्राविधिक मतलब विषयहरूको मान्यता छैन त्यहाँ मान्यता दिलाउने, यी मेरा आगामी योजनाहरू छन्। ती योजनाको लिएर म जनताको बिचमा कोसँग प्रतिस्पर्धा उम्मेदवार छन् सबैसँग प्रतिस्पर्धा छ, अब कोसँग हुन्छ भने मैले के भन्ने, कतिको विश्वास हुनुहुन्छ म सोच्छु कि हरेक ठाउँ मतलब जुन ढङ्गको पब्लिकमा एउटा रिस्पोन्स छ, जुन ढङ्गको वातावरण छ, त्यो वातावरणको आधारमा चाहिँ मेरो गठबन्धन जनतासँग छ।
मलाई कुनै दलसँग गठबन्धन गर्नुभन्दा डाइरेक्ट जो मतदाता हो त्यससँग गठबन्धन गर्ने। म तपाईँको मिडिया मार्फत चाहिँ आम जनतालाई अपिल गर्न चाहन्छु कि कुनै भ्रममा नपरिकन, कुनै मतलब अलमलमा नपरिकन, त्यो यो रामचन्द्र झा एउटा आफै आन्दोलन हो, रामचन्द्र झा विकासको एउटा चाहिँ पर्यायवाची नाम हो, रामचन्द्र झा विश्वासको एउटा पर्यायवाची नाम हो, रामचन्द्र झा जनतामाथि आएको कुनै आपत विपदमा खडा हुने व्यक्तित्वको हिसाबले चाहिँ एउटा आफैमा एउटा नाम हो। त्यसले गर्दा चाहिँ शक्ति दिनुहोस्, मलाई शक्ति पुर्याउनुहोस्, मैले चाहिँ यी विषयहरू जुन अघि मैले राखेँ ती विषयहरूलाई अगाडि बढाउँछु, ती विषयहरूलाई मुक्ति दिलाउँछु त्यस विषय